प्रतिभा तपाईको, सम्मान हाम्रो, आत्मविश्वास तपाईको, अवसर हाम्रो। एउटा प्रतिस्पर्धा जसले तपाईलाई पहिचान दिलाउनेछ, एउटा आधार जसले इतिहास रच्नेछ। फरक सोच, विस्तृत मान्यता, राष्ट्रिय स्तरको एउटा विशेष प्रतिस्पर्धा नेशनल एक्टिङ कम्पिटिसन 2016 द सर्च फर रियल एक्टर्स अर्गनाइज्ड बाई नेक्स्ट मडल्स नेपाल। हजारौंको संख्यामा एक्टिङमा रुचि राख्नेहरू, एक्टिङलाई करियर बनाउन रुचाउनेहरूले नेशनल एक्टिङ कम्पिटिसनका लागि आवेदन भरे। ती मध्येबाट सयौंका संख्यामा अडिसनमा समावेश भए। अडिसन्सबाट नेशनल एक्टिङ कम्पिटिसनको अर्को चरणका लागि द्याट इज फर मेगा अडिसन्सका लागि 45 जना छनौट भए। पैंतालीस जनाले इन्टेन्सिभ ग्रुमिङ सेसनमा आफूलाई सहभागी गराए। यो अवसरमा ती कन्टेस्टेन्ट्सहरूले एक्टिङका गुरुहरूबाट एक्टिङ सम्बन्धी विविध पक्षमा सूक्ष्म रूपमा अध्ययन गर्न अवसर प्राप्त गरे। आफ्नो अभिनय प्रतिभालाई निखार्ने र तिखार्ने एउटा प्लाटफर्म प्राप्त गरे। यो प्लाटफर्ममा अनुप बराल, दिया मास्के, देव न्यौपाने, विक्रम परियार लगायतका महानुभावहरूले हाम्रा प्रतिस्पर्धीहरूलाई ग्रुम गर्नुभयो। एक्टिङ सम्बन्धी विविध कुराहरू सिकाउनु भयो र ती सिकेका कुराहरूबाट उहाँहरू कति निखारिएका छन्, कति तिखारिएका छन्, मेगा अडिसन्समा त्यो परीक्षा हुने नै छ। यो ग्रुमिङ सेसनमा एक्टिङ बाहेक पर्सनालिटी डेभलपमेन्ट, कम्युनिकेसन स्किल, मिडिया ओरिएन्टेसन र मोडलिङ सम्बन्धी थोरै धेरै कुराहरू पनि उहाँहरूले जान्ने अवसर प्राप्त गरे। यी सबै कुराहरू कसरी प्रारम्भ भयो, कसरी सञ्चालन भयो र कसरी हाम्रा एक्टर्सहरू थप ट्रेन भए, थप ग्रुम भए, यी सबै बारे जानकारी हामी यहाँहरूलाई दिनेछौँ। लेट्स मुभ अन टु इन्टरनेसनल क्लब सानेपा, जहाँ यहाँहरूको ग्रुमिङ सेसन सञ्चालन भएको थियो। ग्रुपिङ सेसनमा चाहिँ हामीले अब यो अनुप सरसँग धेरै कुराहरू सिकियो। अब प्रप्सहरूसँग कसरी खेल्ने, यो बोल्ने मात्र भनेको एक्टिङ होइन, अब कसरी दर्शकहरूलाई इम्प्रेस गर्न सकिन्छ, एक्टहरूमा कन्फ्लिक्ट कसरी घुसाउने, एक्ट चाहिँ एउटा एक्ट चाहिँ कसरी बनेको हुनुपर्छ भनेर सिक्यौँ। के तपाईले कहिले कसैलाई दिल दिनु भएको छ? दिनु भएको छ? यदि दिनु भएको भए थाहा होला, जब ऊ आफ्नो नजिक हुन्छ टाइम लिमिटेड हुन्छ यार, अनि पागल पनि अनलिमिटेड। उहाँले भन्दै हुनुहुन्छ माया गर्नुहुन्छ अरे मलाई। घर त छैन, अब कहाँ हाम्रो जाने भन्यो। तपाईँहरूले काम गर्नुहुन्छ, अबदेखि काम गर्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा तपाईँ क्लियर हुनु पऱ्यो। यो एक्सर्साइज रमाइलोको लागि होइन, तपाईँले यसबाट केही पनि बुझ्नुहुन्न ल्याङ्ग्वेज जिब्रेस, तर त्यसलाई पनि तपाईँले केही चिज त लिन सक्नुहुन्छ नि, त्यसको एसेन्स त लिन सक्नुहुन्छ नि। हाउभाउ छ, उसको भोइसमा जुन भोल्युम छ, ट्रेबल छ, चल्कोपना कतिको छ, सफ्ट कतिको छ, त्यो अनुसारको कुन इमोसनमा छ, उसले के भन्न खोजिरहेछ भन्ने कुराको चाहिँ आफूले पहिला बुझ्ने, त्यसपछि मात्रै हामी बल्ल चाहिँ
आफूलाई एक्सप्रेस गर्ने हो। सो एक्सर्साइज गर्दाखेरि त हाल्नु पऱ्यो नि, अगाडि आउनु पऱ्यो नि, किनभने तपाईँहरू त आफूमा भएको ट्यालेन्ट देखाउनको लागि आउनुभयो नि त होइन। त्यो ट्यालेन्ट देखाउनको लागि लास्टमा चाहिँ बस्नु हुँदैन, अगाडि नै आउनुपर्छ, फ्रन्टमा। र त्यो पनि के हो, एक्स्ट्रा कन्सेप्टको साथमा, नयाँ चिजको साथमा, कन्फिडेन्सको साथमा। कमजोरी थियो, आई थिङ्क अहिले धेरै इम्प्रुभ भएको छु म। यो हाम्रो जुन ट्रेनिङ सेसन थियो त्यसले मलाई लाइक कन्फिडेन्स अति नै धेरै बिल्डअप गरेको छ। आई थिङ्क अघि पनि भर्खर मात्रै घरबाट टप चलिरहेको थिएन, यताबाट एउटा चिनी खाएर भर्खर आएको कुनै फेस गरेर गेट थिएँ कि पुरा स्कुटरमा पुरा मन टप चलिरहेको थियो कि दुईजना पुरा आँखा जुल्यो कि। त्यसपछि त्यसले होइन मलाई त त्यसले सुन्यो गएर त ह्यान्डसम भनेर पुरा स्कुटी लडेको थियो कि। पछाडि फेरि अर्कोमा धुरी देख्छु जस्तो कहाँ केटी त्यसले पनि टक्क लड्यो, पुरा स्कुटीहरू त रेलगाडी लागेर लड्यो। अन्त यति लागेर लाएर भागेको नि त मतलब अबदेखि यस्तो गएछ भने यसरी त हेर्दाखेरि चुसेर फालेको आँपको खायो जस्तो छ कि पुरै धोएर निचोरेको लुगा जस्तो बनाउँथ्यो नि मलाई, बुझेस्? अहिलेसम्म हल्का ढिला भयो, अलिक गयो भाइ भेट्यो भने। एक्टिङ गरे सरह हुनु हुँदैन भन्छन्। यो रियल हुनुपर्छ, वास्तविक देखिनुपर्छ। र यो वास्तविक देखिनका लागि हाम्रा प्रतिस्पर्धीहरूले ग्रुम गरिरहेका छन्। र यो ग्रुमिङ सेसनमा देखिएका र हामीले अनुभव गरेका ती सबै पक्षहरूलाई हामीले निहालिरहेका छौँ, हामीले बुझिरहेका छौँ। आशा छ यहाँले पनि केही कुरा सिकिरहनु भएको छ। ब्रेकको अर्को पाटोमा यी ग्रुमिङका झलकहरू, यी ग्रुमिङका अरू प्रक्रियाहरू हामीले देख्नेछौँ, अनुभव गर्नेछौँ। अहिले पनि हामी एकैछिन विश्राम लिँदैछौँ। Welcome back after this break, and you are watching us on Image Channel Television, and this is National Acting Competition 2016, the Search for Real Actors, organized by Next Models Nepal. ब्रेकमा जानुभन्दा अगाडि हाम्रा कन्टेस्टेन्ट्सहरू कसरी ग्रुम भइरहनु भएको थियो भन्ने कुराको केही कुराहरू हामीले बुझौँ। थप कुराहरू फेरि बुझ्नेछौँ। Let's move on to the grooming session of National Acting Competition, and that is being conducted at International Club Sanepa. ट्रेनिङहरू म चाहिँ एक्टिङ एक्चुअली व्हाट इज एक्टिङ भनेर मैले सिकेँ हैन। feeling character and this आङ्गिक भनेको अङ्ग सञ्चालनद्वारा चाहिँ अभिव्यक्त गरेर हैन दर्शकसम्म पुर्याउने कामलाई आङ्गिक अभिनय भनिन्छ भने वाचिक भनेको चाहिँ जुन संवाद हामीले चाहिँ बोल्छौँ या कुनै स्पिच निर्माण गर्छौँ या कुनै साउन्डद्वारा चाहिँ के भन्न खोजिरहेको छौँ अभिव्यक्त गर्छौँ भन्दा त वाचिक अभिनय भनिन्छ। त्यसै गरेर सात्विक भनेको इमोसन्स जुन हाम्रो विभिन्न इमोसन्सहरू छ, कहिले हामी रिसाउँछौँ, कहिले जेलस हुन्छौँ हैन, कहिले चाहिँ खुसी हुन्छौँ, ह्याप्पी
हाम्रो भनेको चाहिँ त्यही एक्टिङमा नो एक्टिङ गर्नु भन्नुभएको छ, त्यसलाई चाहिँ बुझ्न एक्टिङ गर्ने कि नगर्ने, अब नो एक्टिङ पनि भन्नुहुन्छ, त्यो हिसाबले अलिक गाह्रो भएको थियो बुझ्नु त्यतिखेर। चुनाव लौनुभन्दा अगाडि पहिला मेरो चासो गर्छ न त पुरा आजादीको साथ यहाँभित्र आएर खुल्ला खुल्ला मेरै भिडियो सुट गर्दैछस्? दिमाग ढक पर्छ क्या तेरो ढक? साह्रो खुट्टीभित्र नरम चिज हुन्छ दिमाग, दिमाग भन्छ त्यसलाई, दिमाग। दिमाग छैन क्या हो तेरो? जा छोड दिए तँलाई, जा छोड, जा निस्क यहाँबाट, जा जा छोड। अरे त अझ पनि गएको छैनस्? लातोकै भूत बातले मान्दैन भने तेरो त म आज रोक तँलाई। भिजुअली बडी ल्याङ्ग्वेजहरूबाट कसरी राम्रो गर्नु भने छिटो एक्सर्साइज सबै सिकाउनु। तर अहिले म के गर्छु, त्यो एक्सर्साइजहरू गर्छु, त्यो तपाईँले फलो गर्नु ल। नट डुइङ एक्ज्याक्टली एक्टिङ भनेको चाहिँ अब कुनै पनि क्यारेक्टरलाई चाहिँ आफ्नो वेमा आफू त्यो क्यारेक्टरमा भएको भए कसरी प्रस्तुत गर्ने, रियल लाइफमा कस्तो हुन्छ भन्ने कुरा लाई एनालाइसिस गरेर चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा सिकेँ। हिजोसम्म 50 थियो, आज 80। ल भाउ पनि मन पर्छ यार, ल हाल्दै 50 दिन्छु। के रे ल 70 दे। खासै मिठो चाहिँ होइन, अरू राम्रो खाना हाल, हाल 2टा बेसी हाल, हाल न खुर्क दिइहाल्छु नि। ल पैसे भोगिन्छु। के रे ओए को चिनी छ? बुझ्नु जाऊ लाग्छ तँ बहिनी हो म। तँ चिनी के हो? के रे देखो ल बोल्दैन उठी बस खाइदिउँ। तिमी त भनिरहेको छ। शुद्ध उच्चारण गर्ने अनि फिलिङ्स भरेर पढ्ने। अनि साथीहरू टाढो तालिम आउँछ, उनीहरू तालिम फ्याँक्यो के नगर्ने, एकदम न्युट्रल भएर जाने सबैजना। जाँदा पनि के गर्ने, जिगज्याग पढ्दै जाने। होइन ओके, आफ्नो राइटिङहरू राम्रोसँग पढ्ने है। प्रिय विक्रम गुरु, धा दिनता किट धा दिनता तालभन्दा कम अप्ठ्यारो चाहिँ यो पत्र लेख्ने काम। अहिले पनि हामी एकैछिन विश्राम लिँदैछौँ। धेरै कुरा सिक्यौँ, अझै कति कुरा त सिक्न बाँकी छ। एक्टिङ भन्ने बित्तिकै डायलग्स, लाउड एक्टिङ, लाउड इमोसन्स सो गर्ने त्यस्तो थियो साइकोलोजिकल्ली। तर अहिले चाहिँ नो एक्टिङ भनेर साँच्चीकै एक्टिङ नै गर्ने होइन भनेर हामीलाई गुरुहरूले भनिराख्नुहुन्थ्यो, सरहरूले हामीलाई ट्रेनिङको बेला। त्यो कुरा चाहिँ मलाई मन पनि पर्यो, अलिअलि सुधार पनि ल्याएको छु जस्तो लाग्छ।
बिस्तारै सर्दै आउँछ एकदमै महत्त्वपूर्ण कुरा सिकाएको चाहिँ मैले पहिला एक्टिङ नजान्दाखेरि चाहिँ के गरिरहेको छु त्यसमा मैले विश्वास गर्न सक्दैन थिएँ तर यो कम्पिटिसनमा आइसकेपछि ट्रेनिङमा चाहिँ हामीले चाहिँ जे गरिरहेका छौँ त्यसमा विश्वास गर्नुपर्छ भनेर सिकाउनु भयो यो नै मेरो लागि एकदम सबभन्दा ठुलो सिक हो सर यो स्कलरसिपको अलिक कन्फ्युजन भएको जस्तो छ यु से हाइएस्ट आयो हुनुहुन्छ भनेर सो यु क्यान सी यु क्यान चेक द रिपोर्ट मेरो हाइएस्ट आएको छ सर होइन तर स्कलरसिप त रिजनल पाएको छ सर सो यु नो माई फ्यामिली कन्डिसन सर मम्मी अफोर्ड गर्नु सक्नुहुन्न त्यही भएर आई डिड माई बेस्ट मैले हाइएस्ट पनि लिएर चाहिँ यु क्यान चेक रिपोर्ट सर सो रिजल्टमा हेर्नु न हाइएस्ट आएको छ सो यो सबै म म्यानेज गर्न सक्दिनँ सो यु नो इट होल मेरो मम्मीले गाह्रो हुन्छ सर मैले हार्डवर्क गरेर लिएर चाहिँ सर प्लिज I beg of you, sir, administration सँग कुरा गर्नु मलाई स्कलरसिप जसरी भए पनि चाहिन्छ सर so please छोरी गयो मेरो बा पनि जानुभयो छोरी बल्ल 25 वर्षको थियो सब बाबु थियो बिचरा आउँदा बाहिर निस्किने बेलामा यत्रो ठुलो ढुङ्गाले खिचेर पारेछ बालाई पनि म त सुन्ने बित्तिकै बेहोस भइहाल्छ त्यसपछि बालाई पनि लिएर गएछन् भेट्नै पाइन अन्तिम पत्तासम्म पनि अनुभवले पनि यही काम गर्नुहुन्छ पिउन हो म चाहिँ त्यतिकै सहयोग गर्छु राम्रोसँग विचार गर्दैन नि भित्ता चर्किया छ फेरि पर्छ कि भूकम्प भएको छैन अहिले पनि हामी एकैछिन विश्राम लिँदैछौँ।
बाउ धारामा पानी छैन। आमा खाजा ल्याउन खाजा पढिरहेको छु। एक्टिङ सिकियो होइन मेन कुरा त भनौँ न एक्टिङ इज वे अफ लाइफ भन्छ तर हामीले एक्टिङको धेरै टेक्निक्सहरू सिक्यो। ग्रुमिङ सेसनमा भन्दाखेरि त्यस्तो कठिन त केही थिएन, सबै कुरा नयाँ कुरा सिक्न पाइरहेको थियो। त्यस्तो अलिकति त्यहाँ भएको सबै जजलाई इम्प्रेस पार्न मन छ। एउटा आफूमा जे जति सिकाउनु भएको छ त्यो एउटा त्यहाँ आफ्नो क्यारेक्टरमा आफ्नो जुन प्लेइङ गरेको रोलमा अब उहाँको सिकाएको अनुसार देखाउन त्यही मन छ। चावल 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 बोलो चावल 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 के हो हम कहिले राख अरे प्यासेन्जर हैन के हो आगे सुन चावल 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 दो गुरु दो टक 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 चलो चावल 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 सिनाउ झन्डे छ सिनाउ अगाडि बोल्नु न साइड छोड्दिनु न त्यो ब्याकमा निकाल्नु पर्यो। जस क्यारेक्टरमा बिलिभ गर्न सिकेको छु। गर्ने बेलामा डबल डिग्री गरेको छ।
कस्तो देशमा बसिएछ भने जागिर पाउँदैन, स्त्री लम्पटै भएर बस्नु परेछ नि। आए आए पार्टी छ बस्ती बेलाको। एक आए मसला खानु भइहाल्छ नि। के रे नुन पुगेन रे हाले कि त नुन लिन जान्छु ल म। ए कसो फोन आयो एकछिन पखे। हेलो के रे इन्टरभ्यूमा सेलेक्सन भयो रे? ए मैले जागिर पाएँ। हस् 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 खाना बस्ने अब तैँले पनि सिक्नुपर्छ। गए मेरा दिनहरू। दिदी म त आइपुगेँ है। हिजो बोलाउनु मात्रै रहेछ, घरमा अलिक काम थियो त्यही भएर आउनु पाइनँ। ए छोरो बिरामी छ दिदी। हिजो राति त्यसलाई अलिक ज्वरो आएको थियो, सुतिरहेको छ। के गर्नु आमासँग पैसा छैन, औषधि किन्न केही छैन। धन्न गएको आइपुगेर बजेट अलिक व्यस्त जाउँ के दिदी। अस्तिको आधीबाट बाँकी छ। म एक्लै छु, ढाड दुख्छ, सक्दैन गएर काम पाउँछ अलिक जाउँ बारीतिर। कति गाह्रो लाग्यो त है। छोरै छ बारी पनि छोरामा त आँटै आउँदैन। लु दिदी अझ खान्छ है। अलिक बाँझो नै बाँझो छ। के गरिराख्नु भयो? साबे धोत्रे त बोका केटीहरूलाई मसक्क मस्किँदो रहेछ। अब बिमार भन्दैछु मम्मीको नमम्मी जिन्दगी रिङ पठाउँदैछ केटीको। के गर्नु भाइ आफ्नै छ केटीको बनाएर बस्छ। ल भन् त एउटा भन न। बस्ने पर्फेक्ट। मुर्गान हो येल्लो लास्ट भाग रहेछ और क्वेसन नम्बर 10 को 10 मिनट पछाडि गरिदिन्छु। अझै मामु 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 Well, ladies and gentlemen, the episode comes to the end, but the journey continues. यो जर्नीमा हाम्रा 45 जना सेलेक्टेड कन्टेस्टेन्ट्सहरू मेगा अडिसन फेस गर्नेछन्। ग्रुमिङ सेसनका सिकाइ, भोगाइ र अनुभवले उहाँहरूमा ल्याएको निखारलाई एउटा परीक्षामा परिणत गरिनेछ मेगा अडिसन्समा।
मेगा अडिसन्समा सम्भावना र प्रभाव जमाउन सफल 25 कन्टेस्टेन्ट्सहरू अगाडि बढ्नेछन् नेसनल एक्टिङ कम्पिटिसनको नयाँ जर्नीका लागि। त्यो जर्नीका हरेक अंश, हरेक मूल्याङ्कन र हरेक दृश्यहरू हामी जस्ताको त्यस्तै यहाँ समक्ष ल्याउनेछौँ। नेसनल एक्टिङ कम्पिटिसन ओन्ली अन इमेज च्यानल टेलिभिजन। टिल देन, मी रोजन साइनिङ आउट एन्ड बाई द एन्ड एक्टिङ इज नट एक्टिङ, इट सुड बी रियल वान। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् एन्ड किप अन स्माइलिङ।